स्वरूप तो देखे नहीं सभा लागे तहाँ पहुँच ढोड़ नहीं स्वरूप कौन पावे भाई हरिदासी दलगिर सिंहासन से जा पर पावे नहीं किवे कर पावे नहीं किवे कर। बोलो श्री सच्चिदानंद पार ब्रह्म को अखंड ब्रह्म धाम को कृष्ण कन्हैया लाल को श्री निजानंद स्वामी को प्राणनाथ प्यारे को संपूर्ण देवी देवताहरू को संपूर्ण भक्तजनहरू को तीनों पुरी धाम को नौतन धाम को बीतक पारायण को प्राणी मात्र को पुरुषोत्तम परमात्मा श्री कृष्ण आराधनी शक्ति श्री श्यामा जी युगल स्वरूप का चार चरण में नमन सुमन चिंतन बंदन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमान समकाल सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतम्बाणी तथा बीतक साहेब साथै यहाँ संगीतको क्षेत्रमा बस्नुभएका पंडित श्री मोहन प्रसाद बर्थौला जी, पुजारी श्री राजेन्द्र जी, धेरै टाढा घर अहिले वर्तमान भक्तवृन्दमा बस्नुभएका पंडित श्री कल्याणदास निरौला जी तथा हाम्रो सञ्चालकको रूपमा सधैँ उद्घोषण गर्दै आउनुभएका श्री सूर्य नकर्मी जी, साथै यस आश्रमका सञ्चालक समितिका कोषाध्यक्ष श्री चरण केसी जी तथा माथि भान्सामा सेवा गर्ने सबै सेवाभागी माताजीहरू, उपस्थित भक्तजन साथी सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो बीतक कथा चल्दै गरेको 2 गतेबाट सुरु गरेर यो 79 सालको बीतक आज 10औं दिनमा प्रवेश गरेको छ। क्रमशः हामीले 1 महिना 32 दिनको यो बीतकलाई प्रत्येकको सेवा भाव यस मासिक पुराणमा लागोस् भनेर संस्थाले मात्रै नगरेर संस्थालाई प्यार गर्ने सबै सुन्दर साथको पनि सेवा यसै स्थानमा होस् भनेर प्रत्येक वर्षदेखि 2 वर्ष हाम्रो स्थगित भयो र 59 सालदेखि बीतक चल्दै गरेको हो। अहिले यो 19औं वर्षमा हामी पूरा गरेर 20औं वर्षको बीतक 18 वर्ष त बीतक कथा पनि भइसक्यो। 2 वर्ष कोरोनाले बन्द गर्यो। त्यो बीतक महिनाभरिको पुराण एकै व्यक्तिको भावनाले महिनासम्म पुरै एउटैले लगाएको फल सबैलाई मिल्ने गरी सबैको पालो एउटै उद्देश्य एउटै पुराण भएको हुनाले जसले 1 दिनको पालो लिनुहुन्छ उहाँले 32 दिनको पालो बराबर हो। अहिलेसम्म पालो गरिसक्नु भएकाको यहाँ नाम उच्चारण गर्नेको, फेरि लेखाइसक्नु भएका व्यक्तिहरूको नाम क्रमशः भोलिदेखि पहिलो दिन यो आश्रम बनेदेखि अहिलेसम्म पहिलो दिनको सेवा स्थानीय श्री शशिकला दाहालले सेवा गरिरहनु भएको छ। उहाँको तर्फबाट हुने गरेको छ पहिलो दिनको जहिले पनि। यस वर्ष दोस्रो दिन बाइजराजको तर्फबाट, तेस्रो दिन योग प्रसाद गौतम भवानी दिदीका तर्फबाट, चौथो दिन हाम्रो यो छायाङ्कन भइरहेको छ दिव्य दर्शन टेलिभिजन उहाँका चेयरम्यान श्री मणि पाण्डेजीका तर्फबाट, यसै गरी गोपाल
बस्नेत सहित कृष्णबहादुर थापा सहित एकदिनमा हुनुहुन्थ्यो। सानोमै पूर्ण सैनीजी उहाँले पनि अमेरिका गइसक्नु भएको छ। पालो यहाँ एक दिन गराएर जानुभयो। श्री राजेन्द्र देवजादी र गोपाल काभ्रेजीको सेवा 5वां दिनको थियो। प्रगति शिला आमा समूहबाट यो हाम्रो तिरकोले स्थित यसै समूहमा आमा समूहबाट भएको थियो। रूपा खत्री बानेश्वरबाट, सुजन शिवेजी लक्ष्मी शिवेजीबाट र मनोमय थापा गमला कार्कीको तर्फबाट होलीको सेवा छ। अमेरिका धेरै वर्ष बसेर अहिले यहाँ आउनुभएको थियो। होलीको सेवा गराएर फेरि उहाँ अमेरिका गइहाल्नुहुनेछ पर्सितिर। विदुर भट्टराईजी तथा लक्ष्मी भट्टराईजीको तर्फबाट होलीको सेवा छ। सबैको सेवा हाम्रो त्यो चार्टरमा लेखेर राखिएको छ। मेरो पनि कृष्णाष्टमीको दिनमा जन्म भएको हुनाले यस वर्ष चाहिँ कृष्णाष्टमीको दिनमा मैले पनि सेवा लिएको छु। यहाँ म 71 पुरा भएर 72 वर्ष लाग्ने खुसियालीमा र त्यसै दिनलाई अमेरिकाबाट एउटा मेरा चेलाले यो सिंहासन बनाएर दिनुभयो, तलको सिंहासन दिनुभयो। धेरै सेवा गर्नुहुन्थ्यो। अहिले डिबी परेर उहाँ बस्नु भएको छ। फोनद्वारा उहाँले भन्नुभयो एक दिनको सेवा मेरो पनि लगाइदिनु। धेरै ठुलो सेवा कृष्णाष्टमीको दिनमा बेलुका राति पनि धेरै जमघट हुने भएको हुनाले त्यो दिन उहाँको पनि मसँगै सेवा छ। अरू कसैले कृष्णाष्टमीको दिनमा सेवा लिन चाहनेहरूले सेवा अरू पनि गर्न सक्नुहुनेछ। अब 4 दिनको सेवा लेखाउनु बाँकी छ। आज 14 कीर्तिपुर नगरपालिकादेखि हाम्रो श्याम महाजनजी आएर एउटा सेवा म पनि लिनु पर्यो यहाँ भनेर उहाँले पनि आज 26 गतेको लागि सेवा लेखाउनु भएको छ। क्रमशः अब 4 दिनको सेवा 32 दिनमा 28 दिनको चाहिँ करिब करिब भएछ। अब 4 दिनको सेवा लेख्न बाँकी छ। त्यो पनि क्रमशः परमात्माले कसलाई सेवा गराउनु छ त्यो सबै मिलाउनु नै हुन्छ। आऊ हाम्रो आजको वितक प्रसङ्गमा। हिजोको वितकको प्रसङ्गमा हामीले देवचन्द्रजीको खोजको विषयको व्याख्या गर्दै गर्दै धेरै सम्प्रदायहरूको परामर्श लिएर, वैष्णवहरूको पनि परामर्श लिएर, षड्दर्शनीको परामर्श लिएर आत्मालाई मोक्ष गतिको बाटो दिने कुन चाहिँ तत्त्व होला, कुन ज्ञान होला, कुन मन्त्र होला, कुन स्थान होला भनेर खोजी गर्दै गर्दै जाँदा उहाँले कसैबाट पनि आत्मसन्तुष्टिको खुराक नपाएपछि हरिदास वैष्णवका पासमा हेर्नुभयो। हरिदास वैष्णवसँग धर्मचर्चा र उहाँको आचरण, उहाँको सेवा गराइको शैली, उहाँको भावना देखेर उहाँलाई साह्रै नै देवचन्द्र महाराजसँग हरिदासजीको पूर्ण रूपले प्रेम बस्यो। त्यो प्रेम बसेको देखेर, अत्यन्त आस्थावान व्यक्ति देखेर हरिदासजीले वैष्णव धर्म दिलाउने एउटा अठोट गर्नुभयो। हरिदासजीको सल्लाह बमोजिम राधा वल्लभी वैष्णव अन्तर्गत एउटा साधारण रूपले नभएर आचरण, वैष्णवको आचरण सहित वैष्णव धर्म लिन सक्ने विषयको प्रस्ताव राख्नुभयो। त्यो धर्मद्वारा के हुन्छ भने देवचन्द्रजीले सोध्दा आत्मालाई परम मुक्ति पाइन्छ। देवचन्द्रले भन्नुभयो मैले जीवनमा त्यही खोजेको, अधुरो मुक्तिलाई छोडेर परम मुक्ति पाइने आधार के हो भन्ने म खोज्दै आएको हुँ। त्यस्तो के छ भन्दा राधापति गोलोकवासीको भक्ति गर्नुपर्छ। म पनि त्यही गोलोकवासीकै भक्ति हुँ। तिमीले यही वैष्णव धर्म लिनुपर्छ भनिदिएपछि देवचन्द्रजी तयार हुनुभयो। अनि नुहाई सबै गरेर आइसकेपछि देवचन्द्रजीलाई प्रश्न गर्नुभयो हरिदासजीले, धर्म लिन तयार भएर आएको हो भने
आज अगाडि कसैलाई गुरु थापेर कसैद्वारा मन्त्र लिएको छ कि छैन? देवचन्द्रले भन्नुभयो मैले सन्यासी धर्म लिएको छु, शिव धर्म लिएको छु। त्यसमै एउटा भाँडामा दुईटा चिज राख्नु उचित हुँदैन। त्यो शिव धर्म जुन गुरुबाट त्यो मन्त्र शिवजीको लिएका छौ, त्यो मन्त्र कागजमा लेखेर एउटा रोटीभित्र त्यो कागज घुसारिदिनु, तिम्रा मन्त्र दिने गुरुलाई त्यही रोटी खान दिनु। त्यो रोटी गुरुले खाएपछि मन्त्राउनेका पासमा फिर्ता हुन्छ भन्ने एउटा परीक्षाको रूपमा हरिदासजीले प्रस्ताव राख्दा यो कुरो त केटीकेटीको खेलाइ जस्तो लाग्यो गुरुदेव। मैले भोगेको सिकेको मन्त्र कागजमा लेखेर रोटीमा फिर्ता खुवाउँदैन जाँदैन, यो त शक्तिको कुरा हो। यदि तपाईको मन्त्रमा जोरदार शक्ति छ भने सूर्य उदयपछि अँध्यारो भागे झै सन्यासीले दिएको मन्त्रले आफै काम नगर्ला। यदि सन्यासीले दिएको मन्त्र जोरदार शक्तिशाली छ भने भरिएको भाँडोमा अर्को नप्रवेश नगरी झै तपाईको मन्त्रले कामै नगर्ला। यो कागजमा लेखेर दिने कुरा होइन है भन्दा त्यतिखेर हरिदासजी साह्रै प्रभावित हुनुभयो। होइन, मन्त्रको महत्त्व त यिनले पो बढी बुझेको रहेछ जस्तो उहाँलाई लाग्यो। शास्त्रमा उनले के भनेको छ भने जम्मा 7 करोड मन्त्र पृथ्वीमा आएको छ। 7 करोड मन्त्रले चित्तलाई भ्रमित गराइरहेछ। एकै परमात्माको निश्चित गति पाउनका लागि त एउटै मन्त्र कृष्ण मन्त्र लिनुपर्छ भनेर भनिएको श्लोक कस्तो छ भने सप्तकोटि महामन्त्रा चित्तनी ब्रह्मकारकः एक एव परमन्त्र श्री कृष्ण इति अक्षरद्वयम्। 7 करोड मन्त्र जप्ता जति फल त्यसले चित्तलाई भ्रमित गराइरहन्छ। एउटै 2.5 अक्षरको कृष्ण मन्त्र कसैले प्राप्त गर्यो भने आत्मालाई परम फल दिने त्यो मन्त्र हुन्छ भन्ने कुरा सुनेपछि देवचन्द्रजीलाई कृष्ण मन्त्र लिन तयारी हुनुभयो। तयारी भएको देखेर अर्को प्रश्न गर्नुभयो गुरुले, तिमीले गुरु मन्त्र त लिने भए दक्षिणा केही ल्याएको छ कि छैन? बिना दक्षिणा म गुरु मन्त्र दिन सक्दिनँ, दक्षिणा केही ल्याएको छ भने देऊ। देवचन्द्रले भन्नुभयो कस्तो चिजको दक्षिणा हो? म त घरबाट रित्दै आएँ, केही नलिआएँ, तिमीसँग भएकै दक्षिणा म माग्दैछु, त्यही दक्षिणा देऊ। बुझ्नु भएन देवचन्द्रजीले। गुरुले भन्नुभयो दक्षिणा दिने हो भने तिम्रो शरीरबाट टाउको छिनालेर तिम्रो शिर चाहिँ मलाई दक्षिणा देऊ भनेर माग्नुभयो। यो पनि कुनै प्रकारको नियमै होला भन्ने सम्झेर देवचन्द्रजीले नजिकैको छोरी हातमा लिएर आफ्नो गर्दन छिनाल्न तयार हुनुभयो। हरिदासजीले च्याप्प देवचन्द्रको हात समाएर रोक्नुभयो, पख तिमीले मेरो कुरो बुझेनछौ। यो शिरै छेदन गरेपछि मन्त्र कसलाई सुनाउने? फेरि चेलालाई मन्त्र टाउको छिनालेर मन्त्र दिने हो भने ज्यानमारामा परिँदैन र? मैले भनेको तिमीले बुझेनछौ। टाउको दिन मैले मागेको टाउको तिम्रो यो पञ्चतन्त्रले भनेको हाडछालाको शरीरको टाउको मागेको होइन। मैले मागेको टाउको अहङ्कारको टाउको हो। अभिमानको टाउको जबसम्म झुक्दैन कसैका अगाडि भने त्यसको अहङ्कार कहिले नाश हुँदैन। मैले मागेको अभिमान रूपी शिर हो भनेपछि देवचन्द्रजीले जवाब दिनुभयो, यो शिरै दियो भने पनि सडेर जाने, स्याल गिद्धले खाने, किरा पर्ने, खरानी हुने तुच्छ टाउको दिँदैमा परमपद मिल्छ भने मलाई यो टाउकाको माया छैन गुरुदेव। संसारको पति पत्नीको प्रेमको मिलापमा त म जीवनै दिन्छु भन्छन् कसैले भने मेरो परमात्मा प्राप्तिका लागि यो टाउको दिँदैमा परमपद प्राप्त हुन्छ भने मलाई टाउको दिन किन माया छ र? यसरी यो शब्द भन्नुको कारण के थियो भने मन्त्र मूलम गुरुर्वाक्यम भन्ने श्लोक आउँछ। मन्त्रको मूल भनेको गुरुले भनेको मान्नु हो। 10 स्कन्द भागवतमा के लेखेको छ 10 अध्यायमा भने
यो टाउको चाहिँ गुरुलाई पनि चढाउनै पर्छ, देवी देवतालाई पनि टाउको चढाउनै पर्छ, कुल देवताले पनि टाउको चढाउनै पर्छ, मठ मन्दिरमा पनि टाउको चढाउनै पर्छ, तर काटेर चढाउने होइन। स्मृतम शिरस्तव निवास जगत प्रणामे भन्छ भागवतले। यो शिर केका लागि बनेको भन्दा जगतभरिले परमात्माको स्वरूप सबैका हृदयमा छ, सबैलाई झुकेर प्रणाम गर्नु नै टाउको चढाउनु हो भनेको छ। तर अर्थ नबुझ्नेहरूले पशु पक्षीको टाउको चाहिँ काटेर चढाए, आफ्नो चाहिँ झुकाएर चढाएन। काटेर चढाउने होइन, झुकेर चढाउने हो, शिर झुकाउने हो। त्यो भाव नबुझेर अहिलेसम्म कति कति पशु पक्षी निरीह प्राणीहरूको टाउको चढाउने भनेर चढाए। आफ्ना केटीकेटीलाई त्यसै गरी चढाउन सक्दैनन्। फेरि आफ्ना केटीकेटीलाई पनि टाउको काट चढाइदिउँ भन्यो भने माया लाग्छ। ती नबोल्ने प्राणीहरूलाई चाहिँ धर्म गरेको भनेर चढाउने परम्परा अर्थ नबुझेर गरेको अहिलेसम्म त्यही चल्यो। रागाको टाउको, बोकाको टाउको, हाँसको कुखुराको टाउको, परेवाको टाउको चढाए, तर आफ्नो टाउको चढाएन। टाउको चढाउने छिनालेर होइन, झुकेर प्रणाम गरेर चढाउनु पर्ने कुरो बुझेनन्। हरिदासजीले भन्नुभयो मैले मागेको टाउको शरीरको होइन, अभिमान रूपी टाउको, घमण्ड रूपी टाउको। जबसम्म आफ्नो अभिमान कसैले त्याग्दैन तबसम्म सत्य कुराको तत्त्व ज्ञान लिनका लागि मान्छेको अभिमान ननिखरिन हुँदैन। गीतामा एउटा श्लोक छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदिच्छन्ति ते ज्ञानम ज्ञानिनम तत्त्वदर्शिनः भन्ने श्लोक छ। केही जान्नु छ भने प्रणिपात भनेको सानो भएर झुकेर नरम भएर प्रणाम गर्नै पर्छ, झुक्नै पर्छ, अनि तत्त्व ज्ञान पाइन्छ। हाम्रो नेपाली उखान चाहिँ छ, जुगा समाएर बिन्ती हुँदैन, पाउ समाएर बिन्ती हुन्छ। त्यसै गरी अभिमानलाई नत्यागिकन सत्य कुराको ज्ञान प्राप्त हुँदैन। यो कुरो हरिदासजीको भेदलाई देवचन्द्रले सरक्कै बुझ्नु भएर भन्नुभयो, गुरुदेव अब म हजुरले अराए अनुसारको ज्ञानमा म परिपक्व छु। म हजुरले जुन प्रकारको वाक्य वाचा गराउनुहुन्छ त्यही म वाचामा तयार छु भनेपछि वैष्णव धर्म लिनुभयो। वैष्णव धर्म लिएर उहाँले मन्दिरको सेवा, 4 जना सेवक पालेको थियो हरिदासजीले। 4 जना सेवकले पानी भरेर ल्याउने, नैवेद्य बनाउने, चन्दन घट्ने, फुलमाला गाँस्ने सबै काम गरिसक्थे। अनि यो सेवा देवचन्द्रजीले आफूले लिने विचार गर्नुभयो, तर लुकेर। गुरुलाई पनि यो सेवा गरेको थाहा नहोस्, ती काम गर्नेहरूलाई पनि थाहा नहोस् भनेर निद्रालाई परित्याग गरेर 6 घडी रात सधैँ उठ्ने, 2 घडीमा आफ्नो देह क्रिया नुहाई सबै कार्य गरिसक्ने, 4 घडी रात बाँकी छँदैमा मन्दिरमा जाने, झाडु बडाहरू गर्ने, पूजा बडा बल्ने, नैवेद्य तयार गर्ने, चन्दन घट्ने, यावत काम देवचन्द्रले सबै गरिसक्नु। एक दिन देवचन्द्रलाई निद्रा लागेछ। मानिसको शरीर हो, दिनभरि खटेको, बेलुका 11 बजीसम्म मन्दिरमै बस्ने, फेरि आएर कति बेर सुत्नु, अनि फेरि 6 घडी रातसम्म त जानु परेको मन्दिरमा उठेर। एक दिन निद्रा लागेछ। गुरु पूजा कोठामा आउँदा त झाडु बडाहरू पनि गरेको छैन, पूजा भाडा मलेको पनि छैन, नैवेद्य तयार गरेको छैन, चन्दन घटेको छैन। 4 जना सेवक राख्दाखेरि पनि ट्याममा भगवानको सेवा गर्ने साधन किन गरेन भनेर 4 जनालाई बोलाउन पठाउनु। ए सेवक हो, तिमीहरूले आज सेवा किन गरेनौ भनेर लिन पठाउनु भयो। आए 4 जना। होइन, तिमीहरूले आज पूजा भाडा मलेको पनि छैन, नैवेद्य तयार गरेको छैन, मन्दिरको साफसफाइ केही गरेको छैन, जल भरेर ल्याएको पनि छैन, के गरेको तिमीले भनेर यसरी सोद्धा हामीलाई निद्रा धेरै लागेछ गुरुदेव भने। 1 जना भाइ म पट्याउँदै, 4 जना तिमीहरू मेरा सेवक, कसै बिमारी होला, कोही केही बिग्न पर्ला, पालो लिनु पर्ला भने 4 जना सेवक राखेको, सेवा नटुटोस् भनेर। 4 जना एकैपल्ट निद्रा लाग्यो, डरानी भनेर हप्काएपछि डराए। गुरु त नियमको हुनुहुन्छ, उहाँले श्राप गरे, श्राप लाग्छ होला। हात जोडेर बिन्ती गरे, गुरुदेव
हामी निद्रा लागेर होइन, हामीले यो सेवा नगरेको 1 वर्ष कसले गर्छ हामीलाई थाहा छैन। दिनभरि मन्दिरमा बस्थ्यौँ, अनि 12 बजे खाना आउँथ्यौँ, महिना पैसा तलब लिन आउँथ्यौँ। तर हामी जहिले मन्दिरमा आउँदा झाडु बडाहरू गरिसकेका हुन्थ्यो, पूजाभाडा बनिसकेका हुन्थ्यो, नैवेद्य फुलमाला सबै गरिसकेका हुन्थ्यो। अनि हामीले त 1 वर्षदेखि एउटा काम मन्दिरको गरेकै छैन। 12 बजे भात खान आउँथ्यौँ, महिना पैसा तलब लिन आउँथ्यो। यो सेवा गर्ने गर्ने थाहा छैन। यति गोप्य सेवा कसबाट हुन्छ? देवचन्द्रबाट भयो होला भन्ने गुरुजीलाई शङ्का लागेर अनि देवचन्द्र आउने बित्तिकै पक्रिनु भयो। देवचन्द्र, तिमीले बिना परिश्रमको तलब मेरो चेलालाई पाएछ। 1 वर्ष भएछ चेलाले कामै नगरे। तिमीलाई मैले सेवक भनेर राखेँ होइन, तिमी योग्य चेला थियौ। मलाई पनि अड्किया ठाउँमा तिमी भेद बताउँथ्यौ, मैले नबुझेको कुरो तिमी खोलिदिन्थ्यौ। तिमीलाई मैले सेवक सम्झेको थिइनँ, तिमीलाई एउटा मानुष व्यक्ति सम्झेको थिएँ। आज पोल खोल्यो तिम्रो। तिमी दिनभरि मन्दिरमा काम गर्ने, राति 11 बजे मन्दिरमा, फेरि भोलिपल्ट रातिले आएर सबै मन्दिरको काम गरिसक्दा रहेछौ। खबरदार, बिना मिहिनेतको तलब सेवकले लगेको हुनाले भोलिदेखि भोलिदेखि तिमीले यो सेवा गर्ने होइन भनेर रोक लगाइदिनु। देवचन्द्रले के सोच्नुभयो भने आफूले 1 वर्षसम्म गोपनीयले सेवा गरेको गुरुलाई पनि थाहा थिएन, सेवकलाई पनि थाहा थिएन। आज यो सेवा कसरी मबाट बाहिर जाएर भयो भन्दा मलाई निद्रा लाग्यो। निद्रा लागेर समयमा नउठ्दाखेरि सेवा पोल खोल्यो। अब म यो निद्राको साधना गर्छु भन्ने विचार भयो र 11 बजे राति घरमा गएर भोजन गरेर सुत्दा ओर्दा 12 बज्यो होला। 6 घडी रात सधैँ उठ्नु भनेको लगभग 3 बज्दा उठिसक्नुपर्छ। त यसरी अब म साधना गर्छु। घरमा गएर टुप्पीमा डोरी बाँधेर झुन्डाउनु हुँदो रहेछ। ओम लाग्छ, टुप्पी झट्ट तानिन्छ, निद्रा पिउँछु अनि मन्दिरमा गइहाल्छ। उहाँले के गरेको भन्दा परिश्रम गरेर पनि सेवा नटुटोस्, यो उहाँको लक्ष्य थियो। तेलको धारो बग्दै गरेको नटुटोस् भने जस्तै गरी, महको भाँडोबाट खनुद लरन र महको धारो नटुटे जस्तै गरी सेवा पनि नटुटोस्। त्यो गोप्य रूपले पनि गरेको सेवा आज साधना निद्रा लाग्नाले नै बिग्रेको मेरो। यो निद्रालाई नै मैले साधना गरेँ भने त सुत्नु कति सुत्नु परेन। जीवनमा 84 लाख योनिमा कति ठाउँ सुतियो। आमाको गर्भमा सुत्यो, जन्मेर बालकमा सुत्यो, जवानीमा सुत्यो, एक दिन चितामा सुत्नुपर्छ। सुतेरै त जिन्दगी बितेको छ, कति सुत्नु। एउटा कविले लेखेका छन्, दिन कमाए खाएका र रात कमाएका र सोए। दिउँसो खाएर बित्यो, राति सुतेर बित्यो, कति सुत्नु। यहाँ अगाडि कथा आउँछ त्यस्तै प्रकारको। जयराम कमसारालाई प्राणनाथजीले म सुत्न आएको होइन, सुतेकालाई जगाउन आएको भने जवाब दिएको घोषणा हुनेछ। सद्गुरुले त्यही विचार गर्नुभयो, दुनियाँ सुतेको छ। हाम्रा भक्तराज आचार्यले एउटा भजनमा गाउँ, सब निधाए प्रभु एक्लो रातमा। सब निधाए प्रभु भनेर भक्तराजले भजन गाउनुहुन्छ नि। आँखा चिम्लेर निधाउनु मात्रै निधाउनु होइन, सत्य कुराको भेद नबुझ्नु पनि निधाउनै हो। नगर्ने कुरा गर्नु, नबोल्ने कुरा बोल्नु, नखाने कुरा खानु, नजाने ठाउँ जानु, यो पनि निजै। जसरी सानो बालक हिरो मैलो खेलाउँछ, फोहोर जिउभरि दल्छ, नखाने कुरो खान्छ, त्यो निधाएको। बिम्जेको होइन, तर बिम्जिया भनौँ भने फोहोर चलाउँछ, निधाएको भनौँ भने चल्दै पनि छ। त्यो के हो? अज्ञानमा निधाएको। यसरी अज्ञानको निद्रा पनि हुन्छ हो। त्यो प्रकारको अज्ञानको निद्रा शारीरिक आरामको लागि। अब यो शरीरलाई साधना गरेर आत्मा जागृतिको लागि त हर पल हाम्रो सोच जागृतिपनामा आउनुपर्छ। यो देवचन्द्रले सिकाएको हामीले। यसरी
अब हरपल जागृत कसरी हुन्छ त भन्दा कुनै पनि मन्त्र, चाहे आफ्नो इष्टदेवको मन्त्र, कुनै पनि मन्त्र होस्, कृष्ण प्रणामीले छ भने तारतम मन्त्र, अरू शिव भक्ति छ भने शिव मन्त्र, देवीको मन्त्र, देवताको मन्त्र, गणेशको मन्त्र, रामको मन्त्र, नारायणको मन्त्र, जसले ल्याएको छ त्यो मन्त्रमा कतिवटा अक्षर छ। एउटा अक्षरको 1,00,000 पल्ट एकै ठाउँमा बसेर जप भने पुरस्चरण हुन्छ। पुरस्चरण भने सिद्धि प्राप्त हुन्छ। यस प्रकारले सिद्धि प्राप्तका लागि जम्मा एउटा अक्षरको 1,00,000 पल्ट जप्नुपर्छ। त्यसो भएपछि आफू निधाए पनि आत्मामा जागृति पनि आइरहन्छ, आत्माले जटिरहन्छ। र त्यो प्रकारले देवचन्द्रको भाव हरिदासले यसरी बुझ्नुभयो। एक दिन बिच्छीले टोकेको बिमारीलाई ल्याउँदा बिच्छीको मन्त्र उहाँले झार्न जानेको थियो। बिच्छीको मन्त्र दिने बित्तिकै बिच्छीको ढाड छुट्यो। तिमी पनि यो मन्त्र सिक, परोपकार हुन्छ भन्दा गुरुदेव तपाईँले मलाई जन्मबाट छुट्ने मन्त्र दिएको। गर्भमा 1,00,000 बिच्छीले टोकेको ढाड हुन्छ, जन्मदा 1000 बिच्छीले टोकेको ढाड हुन्छ, मर्दा 1000 टोकेको ढाड हुन्छ। लाखौं बिच्छीले टोकेको ढाड मर्ने मन्त्र जसका कानमा दिइसकेका छ भने एउटा बिच्छीको मन्त्र के आवश्यक? हरिदासजीको फेल हुनुभयो त्यसमा। हे देवचन्द्र, मैले त भगवानको मन्त्र ल्या ठाउँमा बिच्छीको पनि राखिहाल्छु। ममा मन्त्रको विश्वास रहेछ। मभन्दा महान विचार त तिम्रो पो रहेछ। ओहो, तिमीबाटको यो भक्ति रसको महिमा जान्नुपर्ने रहेछ। गुरु त्यसमा पनि प्रभावितै हुनुभयो। अर्को दिन मन्दिरमा प्रदक्षिणा गरिरहेको देख्नुभयो, बोलाउनु भयो। आज उज्यालो भयो भन्ने ठानेर आई भनिदिनु भयो। अर्को दिन चेक गर्दा प्रत्येक दिन मन्दिरमा प्रदक्षिणा गरिरहेको देखेर यिनले ज्यादै मिहिनेत गर्दा रहेछ। सायद यिनको मिहिनेत मलाई खुसी पार्न फकाउनलाई हो कि गुरु खुसी भयो भने मागेका कुरो दिन्छन् भन्ने यिनको मनमा आयो होला। मुखले जाहेर गर्न नसकेर राति मिहिनेत गर्दा रहेछन्। यसरी मिहिनेत गर्ने अहिलेसम्म कोही मेरा शिष्यहरू भएकै थिएनन्। रातभरि मन्दिरमा परिक्रमा गरेको देख्छु। कतिखेर सुत्छन्, कतिखेर घरको काम गर्छन् यिनले। यो देखेर एक दिन बोलाएर भन्नुभयो, या समय का हरिदास जी दिन निको ठहराए कर कयाल भाल को जो पधराओ तुम अपने घर। हे देवचन्द्र, तिम्रो मिहिनेत मैले सहन सकिनँ। मेरा मन्दिरमा आएर यो मिहिनेत रात दिन गरेको म खाउन सक्दिनँ। त्यस कारणले मैले पूजा गरेको भगवान तिमीले लैजाऊ, मन्दिर बनाएर आऊ, अनि म तिमीलाई मैले पूजा गरेको भगवान दिन्छु, घरमै लैजाऊ, उही घुमिरहऊ, उही मिहिनेत गरिरहऊ। मैले त सहनु पर्दैन नि यो मिहिनेत। जब गुरुले यो आज्ञा गरेपछि खुसी भएर भन्नुहुन्छ, अब त्यहाँ हजुरको कृपा यस्तो हुन्छ भने गुरुदेव ठिकै छ। देवचन्द्र घरमा गएर मन्दिर बनाउनु हो। यता हरिदासजीले बेलुका तिनै भगवानको पूजा सकेर अनि रात्रि भगवानलाई ओछ्यान लगाएर सुताएर भावनाले अनि आफू पनि सुत्नु हो। बिहान चाँडै उठेर हरिदासजी पूजा कोठामा जानुहुन्छ त मूर्ति हराएको छ, ताला लगाएको छ, कोही आएको छैन, खोलेको छैन। ताजर तो देखे सेवा में समय प्रातः काल के बिहान गएर हेर्नुहुन्छ मूर्ति छैन। सर्व तो देखे नहीं, तब लगे तहाँ ढूंढने। कहाँ जानु होला भगवान भनेर चारैतिर खोज्न लाग्नु। घरका परिवारलाई सोध्न लाग्नु। सर्व काम न पा भाइ हरिदास दलगिरा भगवानको मूर्ति हराएपछि अत्यन्त दुखी हुनुभयो हरिदासजी। सिंहासन सिंहपर पावे नै गएर सिंहासनमा नि हुनुहुन्न, सुताएको मन्दिरमा नि हुनुहुन्न भगवानको मूर्ति। त्यो मूर्ति हराएकोमा हरिदासजी अत्यन्त व्याकुल भएर छटपट गर्दै हुनुभयो। लगे पुछले घर में कोही देखो आए तो यही नहीं पर कोही आएको थियो मन्दिरमा, कोही आएर लग्यो कि
मूर्ति कसले चोर्यो होला, तपाईँले ताला लामा कसरी चोर्नु भन्छन् घरका व्यक्ति। तब जवाब दिया तिन्होंने, यहाँ किनकी ताकत जो आएको को आउँछ मन्दिरमा, तपाईँले यसरी थोडेर राखेर कोही आएको छैन है। त विचार गर्नुभयो कोही आएको छैन भने हरिदासजी विस्मय भए शिवा बिहारीजीको कारण। पञ्चायत देवता आदिको सबैको बिहारीको पूजा गरेर हरिदासजी शोकाकुल सबै सेवा गरेको भगवान कसरी अदृश्य हुनुभयो, कोही आएको पनि छैन, हराउनु भयो। बालमुकुन्दजीको ढोड त पुछ त पस होइ यो कर पस भनेको हैरानै हुनुभयो अरे कहीँ भेटाउनु भएन। त त्यतिखेर निराश भएर बसेको बेलामा देवचन्द्र टोक्न कहीँ पुग्नु हो। हरिदासजी त आँसु बगाएर निराश भएर सर्वस्व नाश भएको अनुहारमा पीड़ित भएको दिखाइदिनु भयो। इन सबै आए पहुंचे श्री देवचंद्र जी घर से। यह हकीकत सुन के दिल गिरे भाई बन गए। मैले त भगवान लान पाउने भाइ मेरो मन्दिर बनाएर आएको, यहाँ भगवान हराउनु भनेपछि अर्को चिन्ता मलाई थपियो। अब देवचन्द्र जी झन् निराश हुनुभयो। म भगवानको पूजा गर्न लागेको भइसकेको रहेछु क्या, अनि भगवान हराउनु भयो। देवचन्द्रको मनमा यो विचार आयो। और हरिदास जी सो लगे बातें करने, गुरुदेव के भयो, कसरी हराउनु भयो भगवान, कोही आएको छैन, वार्ता हुन थाल्यो। यह चिंता तुम किन करो भाइ चुक हमसे। देवचन्द्रले भन्नुभयो तपाईको दोष छैन है गुरुदेव, यो दोष मेरो हो। हजुर त वचनले हिजै बेला दिइसकेको, भगवान म कहाँ जान मन पराउनु भएन र रोक्नु भएको, तपाईको दोष होइन गुरुदेव, दोष मेरै हो। यसरी गुरुलाई दोष नदिएर आफूले दोष सिर उपर लिएर आफ्नो गल्ती भएको अनुभव गर्न लाग्नु। तुम तो हमको दे चुके, वस्तु आई थी हम पास, त्यो त वचनले हिजै म कहाँ आइसक्यो। लान मात्रै आज म लिन आएको, वचनले त हजुरले मलाई हिजै दिइसक्यो भगवान। यह हमारी भूल है जो टूटी हमारी आशा। अब लगेर भगवानलाई घरमा पूजा गर्न पाउँछु भन्ने आशा थियो मेरो, त्यो आशा टुट्यो। अब मेरो त्यो दिन गएछ। हरिदासजी माने नहीं, प्रसाद ल्याउ लगाएर, हे देवचन्द्र म यो कुरो पत्याउँदैन, तिमीमा कमी छ, तिमी भगवानको पूजा गर्न लागेको होइन भनेर म पत्याउँदिन। तिमी महानता छ, मेरो भन्दा महान तिम्रो सच्चाइ छ, भावना छ, सबै छ, तर मेरा भगवान नभेटेसम्म म अन्न जल खान्न भनेर हरिदासजीले प्रण गर्नुभयो। गुरुले नखाए म पनि खान्न, देवचन्द्र पनि भोकै रहनु। जब मैं दर्शन करूं तब मोहे भय करार। हरिदासजीले भन्नुभयो जुन दिन मेरो भगवानको प्रत्यक्ष दर्शन पाउला अनि मात्रै मलाई शान्ति आउला। बिहारीजीको अरुगाई दो बाल भोग राजभोग अनि अन्य देवताहरूको पूजा, बिहानको बाल भोग 11 बजेको राजभोग सबै भोजन गराउनु भयो हरिदासजीले। देवचन्द्र भोकै घर जानुभयो। आर्गाउने बालगोपालको कर दियो संयोग, ल केटाकेटी सबैले खाऊ है, म चाहिँ मेरो भगवान नभेटेसम्म खान्न, तिमीहरू खाऊ भनेर सबैलाई भोजन पनि गराउनु भयो। घरमै सब लोगों ने और हरिदास जी ने करने लगे सब एकादशी से दिन जति में समय। एकादशी भनेको व्रत, भोकै बस्नु। आज केटाकेटीलाई खुवाएर हरिदासका दम्पति र हरिदास जी यतापट्टि देवचन्द्र जी सबै व्रत बस्नु भयो। केका लागि? हराएको भगवान नभेटाएसम्म नखाने, जुन दिन भगवानले दर्शन दिनुहुन्छ त्यही दिन खाने, यस्तो प्रण लिएर भोकै बस्नु हो। प्रसाद ल्यायो घरमै, भयो व्यतीत दिन भोकै बस्दै रात पर्यो, दिन बित्यो। यहाँ हरिदास जी बैठिरहे, दुःख पाए अति मनमा अत्यन्त दुखी भएर आज भगवान युगौँदेखि मैले कति वर्षदेखि पुजेर आएको भगवान कसरी अनुभव हुनुभयो त, कसरी हराउनु भयो, यही प्रकारको चिन्ता गर्दै
भन्न लाग्नुभयो कि मेरो प्राण लिइदिनुहोस् भगवान्, कि मलाई दर्शन दिनुहोस्, म किन दुखी भएँ? आज मेरो के त्रुटि भयो? सेवामा त्रुटि भयो कि भावनामा त्रुटि भयो कि केमा कमी भएर हजुर लुकिदिनु भयो? किन रिसाउनु भयो प्रभु? यस्ता मनका तर्कले दिन बित्यो। अनि यसरी बेलुका चिन्तन गर्दै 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 आधा रात बित्यो। आधा रात भएपछि यहाँ लेखेको छ, यो करते मध्यरात भई व्यतीत जब हरदासी बैठिया थिए पछो आँख मिली तब। आधा रात भएपछि अलिकति ऊँग लागे जस्तो झपक्क ऊँग लागेछ हरिदासजीलाई। त्यतिखेरै भगवानले आँखा चिम्लेकै बेला पारेर प्रत्यक्ष दर्शन दिनुभएछ। अघि त मूर्ति रूपमा हुनुहुन्थ्यो, आज त कृष्णको रूपमा। शिरमा मुकुट पनि छ, हातमा बंशी पनि छ, पीताम्बर पनि छ, धोती पनि फेरेको छ। यस्तो सुन्दर प्रकारको माला सजिएको बन्द मुस्कान छवि प्रत्यक्ष कृष्णको दर्शन भएछ। त्यो दर्शन पाउने बित्तिकै सपनामै वार्ता हुन थालेछ। भगवानसँग हरिदासजी वार्ता हुन थाल्यो। ता आयो बालमुकुन्दजी साक्षात् यो दर्शन, प्रत्यक्ष दर्शन दिएर भन्न लाग्नुभयो। अनि हरिदासजीले पनि अहो प्रभुजी कहाँ गए हाते? हम ढुँढ्दा कल्पे मन, कति दुखी भएर मैले मन्दिरमा कोठा कोठा कति खोजे, तपाईँ कहाँ हुनुहुन्थ्यो र किन मलाई दर्शन नदिएको? सपनामै वार्ता हुन थालेको थोरै समयको अवस्थामा। कया हम तो उतै बैठे थे जो तुम क्यों न दियो दीदार, म त तिम्रा मन्दिरमै थिएँ नि त हरिदास, भगवानले भन्नु। त्यसमै दर्शन किन नदिएको त? मन्दिरमै भएपछि त दर्शन दिनु पर्थ्यो नि त, किन नदिएको दर्शन भन्नुभयो हरिदासजीले। कहीँ मोको पधराउँथे श्री देवचन्द्रका द्वारा, तिमीले मलाई देवचन्द्रका दिन आँटेका होइनौ। तिमीले देवचन्द्रको महिमै बुझेका छैनौ, देवचन्द्र चिनेकै छैनौ तिमीले। आज तिमीले को सेवा गरेको म सहन थिएँ, देवचन्द्रका मलाई किन दिन आँट्यो? ओहो, मलाई त्यस्ता साक्षात् स्वरूपको सेवा गराउने तिमीले भन्ने लागेर अनि म अदृश्य भएर लुकेको थिएँ। बुझ्यौ हरिदास? सो तुमकै न स्वरूप कि भाइ नै पहिचान। हरिदास, तिमीलाई देवचन्द्रको पहिचानै थाहा छैन। देवचन्द्र को हुन्? किन तिम्रो चेलो भइराखेका छन्? के को लागि आएर सिक्दैछन्? तिमीलाई देवचन्द्रको पहिचानै थाहा छैन। तिमीले त मेरो चेलो सम्झिया छौ। म त गोलोकवासीको अंश हुँ। देवचन्द्रलाई त मेरा गोलोकवासीले पनि नित्य निरन्तर ध्यान गर्नुहुन्छ। मेरा गोलोकवासीले पनि भजेको पुरुषलाई मलाई तिमी दिन आँट्नु? उनको सेवा मैले गराउनु? म गोलोकवासीको अंश मात्रै हुँ, मेरा मूल गोलोकवासी हुन्। गोलोकवासीले ध्यान गरेको पुरुष देवचन्द्र हो। तिमीलाई अलिकति पहिचान थाहा छैन, चेलो बनायौ, भाउमा झुकायौ, तिमीले अलिकति सोच्न सकेनौ। म यिनकी सेवा नसकौँ आठ उनको गुण पनि सहन सक्दिनँ, म सेवा पनि सहन सक्दिनँ। तिमीले देवचन्द्रको महिमै बुझेका छैनौ हरिदास। को हो देवचन्द्र? तिमीले त एउटा चेलो सम्झेका छैनौ। जो दलेर हुए देवचन्द्रजी यह बात सुन के, हेर हरिदास, यो कुरा सुन देवचन्द्र दुखी होलान्, तर तिमीले के गरिदिनु भने देवचन्द्र दुखी नगराउनका लागि तो वस्त्र तुम सेवा दीजियो, तुम मोहे ना दीजियो। इन समय मलाई नदिनु, वस्त्र दिनु है, वस्त्र। हरिदासजीले सोध्नुभयो, तब प्रभुजी तुम कहाँ हो? कहाँ है बैठा? बैठा यहाँ ठौर, यो करते आँखें खुल गई, भडक उठे यो कर। कहाँ छन् ती वस्त्र भनेर हरिदासजीले सोध्नुभयो। अहिले आकाश मार्गबाट रास विहार गर्दै गरेका दिव्य पुरुषको वस्त्र यो मन्दिरमा मैले मगाइदिएको छु हरिदास। तिनी वस्त्र दिनु, मलाई नदिनु। त्यो वस्त्र कुन थियो? अब ध्यान दिएर त्यतापट्टि अलिकति श्रवण गरौँ। तारतम सागरको श्रृंगार किताबमा 7 श्रृंगार राश्यमजीको वर्णन गरेको छ। 7 स्वरूप धामके, 2 रास 5 अरु साजिम के भनी 24 अंश श्रृंगार किताबमा
परमधाममा 5 वटा श्रृंगार छ अरे राज्य श्यामजीको 5 स्वरूप भनियो तिनलाई। रासमा 2 श्रृंगार कसरी भन्दा रङ्गमहलको 9औं 10वीं चाँदनी मध्येको रङ्गमहलको 5औं तलामा परवाली मन्दिर छ। परवाली मन्दिरमा पूर्णब्रह्म परमात्मा शयन गर्नुहुन्छ अनि परमात्मा शयन गर्ने ठाउँमा श्यामाजी आफ्नो मन्दिरबाट श्रृंगार गरेर राज्यलाई भेट्न जानुहुन्छ। एक श्रृंगार सम्झिनुहोस् है, यसलाई एक स्वरूप। अनि पछि बिहानको भोगमा हेर्नुहोस्, तीन भोगी जो पणशाला ठौर बड़े दरवाजे विशाला धानी हाथ उठी प्रातः मनुष्य अमृत गात पशु पक्षियों का मुद्रा लेवे सुखल सबको देवे पीछे बैठे करे श्रृंगार। तेस्रो तलको बार्दनमा राज्य र श्यामजीको 2 श्रृंगार हुन्छ। जम्मकदीमा 3 भयो। अनि पाडघाटमा बिहान र बेलुका 2 श्रृंगार हुन्छ। बिहान 12 बालेजी चलो जमुना जल झिलिए भनेपछि बिहान 2 श्रृंगार हुन्छ राज्य र श्यामजीको पाडघाटमा। बेलुका पनि जमुनाजीकै घाटमै कर्त क्रणा जल जोरी संश्याम भनेको बेलामा 2 श्रृंगार हुन्छ। परमधाममा 5 श्रृंगार। अनि रासमा अनियार रंग झिलन रंग स्वामणो भनेर झिलन रंग गरिसकेपछि 4 सखी मिलेर राज्यलाई 4 सखी मिलेर श्यामजीलाई श्रृंगार गराउँछ। त्यहाँ 2 श्रृंगार गरेर 7 श्रृंगार भयो। त्यो 7 श्रृंगार मध्ये रासमा गरेको श्रृंगार जो थियो त्यही वस्त्रभूषण मुरली पीताम्बर हरिदासीका मन्दिरमा गोलोकवासीको अंश स्वरूप बालमुकुन्दले झिकाइदिनु भयो। त्यही श्रृंगार झिकाइदिएको छु है, त्यही दिनु मलाई नदिनु देवचन्द्रका भनेको छ। जाने सब बिम्जनु हरिदास यो सबै कुरा सपना हो कि जपना हो? भर्खरै दर्शन पनि पाएको, कुरा पनि सुनेको भनेर आत्तिएर मन्दिरभित्र जाँदा बालमुकुन्द ज्यूका त्यो बसेको देख्नुभयो। यो कारणले पो लुक्नु भएको रहेछ। देवचन्द्रको पहिचान चिनेनौ भनेर चिनाउनु पो लुक्नु भएको रहेछ भनेर हरिदासजी त्यहीबाट कुदिहाल्नु। उता देवचन्द्रजी के भयो पनि बालमुकुन्द हिजो हराउनु भएको, गुरुले भेट्नु भयो कि भेट्नु भएन, आज मेरो घरमा ल्याउने दिन थियो त्यो पनि मैले पाउने हो कि होइन, यस्तै निराशले राति नै उठेर देवचन्द्र घरबाट आउने, हरिदासजी यताबाट जाने, बाटोमा झम्टेर गएर देवचन्द्रका पामा झप्प झुकेर प्रणाम गर्नुभयो हरिदासजीले। देवचन्द्रजी हातमा गुरुको शिर हातले उठाएर गुरुदेव हजुरको निद्रा खोलेन कि भ्रम भयो कि? चेलाका गोडामा गुरुले आएर कहीँ ढुक्छन्, के गरे तपाईँले? हो मलाई अपराध लगाएको भन्नुभयो देवचन्द्रले। होइन देवचन्द्रजी, म तिमीलाई शेषै सम्झेको थिएँ, आज तपाईँले बल्ल बालमुकुन्दको दर्शन पाइकन उहाँबाट भेद पाएँ। तपाईँ श्यामजीको अवतार, विश्व कल्याणको लागि तपाईँ तत्त्व बुझ्दै आउनु भएको अरे। मेरो बालमुकुन्द त गोलोकवासीको अंश अरे, गोलोकवासीले पनि हजुरको चरणको ध्यान गर्नुपर्छ अरे भने मलाई नदिनु, चेलो बनाएर होइन तिमी गएर पाउमा झुकेर माफ माग भनेर मलाई पठाएको। यस कारणले म हजुरलाई ढोग्न आएको भन्नुभयो हरिदासजीले। म कुनै हालतले गुरुलाई कुरा ढोगाउन दिन्न, मेरो जीवनभरिको पुण्य सर्वनाश हुन्छ, म तपाईँलाई नै ढोग्छु भनेर हतार शिर उठाउनु भयो गुरुको र भेटाउनु भयो त बालमुकुन्द सोध्नुभयो, भेटियो। त्यसो भए हिँड्नुहोस् दर्शन गर्न जाउँ। आइयो, दर्शन भयो। अनि मात्रै भोजन प्रसाद देवचन्द्रको र गुरुजीको भयो। यो प्रकारले यसरी जो अंदर आएकी दिखाई बालमुकुन्द दिया सिंहासन फेर चल्न लागे। प्रवृत्त भए भन्न दर्शनवासी बार प्रसन्न मनले याद गर्न थाले। यो प्रकारको दौडने भेटघाट भयो। कया हे देवचन्द्र जी, कहा खबर कहूँ मैं तुम, कहीं तुम्हारी स्वरूप की पहचान कराइयो। हेर्नु देवचन्द्र जी, तपाईँको स्वरूपको महान पहिचान बालमुकुन्दले मलाई गराउनु हो। तपाईँ साक्षात स्वरूप अरे, मेरा बालमुकुन्द गोलोकवासीको अंश मात्रै अरे। त्यस कारणले उहाँले भनेको आधारले मैले तपाईँलाई ढोग्न आएको, मेरा कोचीले ढोग्न आएको होइन है भन्नुभयो। र यसरी काय देवचन्द्र जी, का खबर कहीं मैं तुम,
हेर तपाईँलाई के शुभ खबर देऊ देवचन्द्रजी, आज दिन लगे हाम्रो सेवते कबू दर्शन नै पहिचान साक्षात। कति वर्षदेखि सेवा गर्दा मैले दर्शन पाएको थिइनँ बालमुकुन्दको। सो सर्वत बालमुकुन्दजी मोयकै विख्यात। आज उनी बालमुकुन्द भगवानले दर्शन दिइकन मलाई तपाईँको पुरा विवरण बताउनु भयो। तपाईँ कस्तो पुरुष हो सबै बताउनु भयो। सो तुम्हारे स्वरूप की मोहि पहिचान गर्दै हजुरको स्वरूप आफ्नो पहिचान बालमुकुन्दले मलाई गराइदिनु भयो। अनि म त्यतिखेर उहाँले भनेको कुरा मानेर सो तुम्हारे स्वरूप की मोहि पहिचान गर्दै तब तुमको इन जाडो नहीं मोहि ऐसी बात कही। हेर देवचन्द्र, तिमी चिन्दैनौ हरिदास देवचन्द्रलाई भनेर मलाई त सबै उहाँले तपाईँको विषयमा बात बताउनु भयो। और मेरी सेवा गर्नको यिनले देव तुम झिन, मलाई सेवा गर्न नदिनु। और मेरी सेवा गर्नको यिनले देव तुम झिन्न, जो है श्रीदेव जन ढल्किन तो दिनु वस्त्र मोमिन। हेर मलाई नदिनु, मैले दिव्य वस्त्र मगाइदिएको छु, त्यही दिव्य वस्त्र दिनु, मलाई नदिनु भएर मलाई सिकाउनु भएको छ बालमुकुन्द भगवानले। तब पछाडि देवचन्द्रजी पाए बालमुकुन्दजी तुम हे गुरुदेव तपाईँले बालमुकुन्द भेट्टाउनु भयो। तब कहे हरिदासजीले चलो दर्शन करावे, हम हिँड्नुहोस् म दर्शन गराइदिन्छु। दो जने बातें करते खुशहाल हुए के मन आए हरिदास जी के घर। मगन भए रोशन अत्यन्त खुसी भएर हरिदास जी का पासमा सबै दुवै देवचन्द्र गुरुजी जम्मा हुनुभयो। दो जने दीदार करके लिया प्रसाद था, सब घर के लोगों लिया हुआ प्रातः वक्त सबै के प्रसाद देता उज्यालो पनि भयो बिहान। यिनी बिदा भुजनगर में कई भात कोटली तक ताकि एक भात तुम सो कही है बात बड़ी गुजर। यस्ता चमत्कार कति भए भाइ, तर थोरै मैले सुनाए भन्नुहुन्छ। जामा बागे बिहारीका दिया सेवको सेवनेको जब देवचन्द्र सिर चढ़ाए के ल्याए अपने घर में। ती वस्त्र साक्षात प्रभु का वस्त्र हुन् भन्ने जानेर शिरमा चढाएर बडा उमङ्गका साथमा देवचन्द्रले घरमा लिएर आउनुभयो। मन्दिर त अघिल्लो दिन बनाइसकेको थियो। तहाँ जाए एक ठाउँको बनाइलिकेर बासन सेज सिंहासन तहाँ पधरावे वस्त्र सबै कुरा ठिक पारेर तेरी प्रभु का वस्त्र नै प्रभु को रूपै हो भन्ने भावले सम्झेर सेवा पधराउने गर्नु हो।